खोक्पा भनेपछि जीवनमा सिक्ने क्रम जारी नै रहने रहेछ भन्ने कुरा मलाई यो शब्दले भन्यो, किनकि यो शब्दसँग म खासै परिचित रहेन छु। खोक्पा शब्दले केही अर्थ चाहिँ के रहेछ भनेर मैले पहिला यसमा भएका कथाहरू पनि पढाएर त्यस शीर्षकको केही कथा बुझ्छ त्यस्तो पनि भएन, अनि मैले शब्दकोश पढाएर यसको अर्थ यसो बुझ्दै जाँदाखेरि अर्थ पनि बुझेँ र अनि यसमा प्रस्तुत गरिएको यो बुढो रुख शीर्षकको जुन कथा छ त्यससँग चाहिँ अलिकति यो कथाको शीर्षक हुन्छ नि कथा सङ्ग्रहको शीर्षक र यो कथामा प्रस्तुत भएको सन्दर्भसँग मेल खाएको चाहिँ मैले पाएँ। अब हुन त खोक्पा शब्दसँग परिचित हुनुहुन्छ होला धेरैजना यहाँ उपस्थित व्यक्तित्वहरू, सायद म मात्रै हो अलिकति अपरिचित हो कि होइन। जस्तै यसको अर्थ चाहिँ मरेको प्राणी सुकेर बाँकी रहेको भाग वा कङ्काल, अनि जङ्गली जनावरको जनावरले आधा खाए बाँकी रहेको सिकार, बुढो पाको मरण च्यासे भन्ने अर्थ पनि लाग्दो रहेछ। अब यसमा समावेश भएका यस कथा सङ्ग्रहमा समावेश भएका बुढो रुख कथा भित्रका भित्रको सन्दर्भ हेर्दाखेरि चाहिँ यो अर्थ अलिकति त्यहाँ प्रतीकात्मक रूपमा जोडिएको मैले पाएको छु। त्यहाँ बुढो पाको मान्छे छ एकजना व्यक्ति होइन, त्यो गाउँमा बसोबास गरेको यसमा कतैका मका रूपमा रहेका छन्, अनि उनी गाउँ आफ्नो जन्म गाउँतिर जाँदाखेरि त्यहाँ उनले जगन्नाथ बडा भनेर नाता लगाएको मान्छे बुढोपाको अवस्थामा पुगेको, अनि त्यो बुढोपाको मान्छे चाहिँ अब त्यो अलि एउटा गाउँमा त्यो मपात्र बाल्यकालमै रहँदा बाल्यकालमा देखेको एउटा ठुलो रुख अजङ्गको रुख भनिएको छ, केको रुख त यसमा पुगेको छैन, अनि त्यो अजङ्गको रुख चाहिँ अहिले जिङ्रिङ परेको बुढो वृद्ध भएको होइन कमजोर बनेको सन्दर्भ सँगसँगै जोड्दै ती जगन्नाथ बडाले आफ्नो जीवनलाई त्यहाँ तादात्म्यता राखेर म पात्रलाई मानव जीवन र प्रकृति त्यो रुखसँगको सम्बन्ध हुन्छ नि उनले चाहिँ बच्चादेखि आफूले देखेको पहिला एकदम हरियाली युक्त भएको त्यो देश के त्यो रुख चाहिँ बिस्तारै बिस्तारै सुकेको रुखमा परिणत भए, जस्तै मान्छे पनि त कुनै समय हरियाली युक्त हुन्छ, सबैले माया गर्ने हुने रहेछन्, आफ्ना सन्तान सेरो फेरो मेरा पनि थुप्रै थिए, अहिले यसले नि छोड्दै गयो उसले नि छोड्दै गयो, अब म पनि त्यही बुढो रुख जस्तै बनेको छु भनेर त्यहाँ सन्दर्भ प्रस्तुत गरेको छ जोडेको छ। अब जस्तै म पात्र कथैताले त्यहाँ त्यो रुख ढालिदिउँ, अब त्यस्तो सुकेको रुखको के अर्थ छ र भन्दाखेरि त्यहाँ ती बडाले अथवा जगन्नाथ बडाले चाहिँ अलिकति आफ्नो मन खुम्चिएको ठानेका छन्, किनकि त्यो रुखसँग उनको आफ्नो धेरै कुरा जोडिएको हुन्छ नि, आफूले पहिलेदेखि देख्दै देख्दै आएको त्यो रुख ढाल्न खोज्दाखेरि चाहिँ उनलाई चित्त बुझेको छैन, मन दुखेको कुरा यसमा प्रस्तुत गरिएको छ। भनेपछि मान्छेको जीवन पनि बिस्तारै बिस्तारै त अलिक कमजोर भन्दै जाने त रहेछ, प्रकृति हो रुख पनि त्यस्तै हो, विवाहबाट हुर्कियो होला होइन, त्यसै अब उसले पनि सन्ततिहरू जन्माए होला, बीजहरू कति माटोमा झरे मान्छे पनि त त्यस्तै हुने रहेछ, आखिर सन्तान जन्माए डाँडा डाँडा कता कता लाग्छन्, अन्त त्यसरी एक्लै एक्लै जस्तो जीवन हुने रहेछ भन्ने खालको प्रस्तुति छ। र यो कथा अथवा यसमा प्रस्तुत भएका अन्य कतिपय कथाले चाहिँ नेपाल अलिकति अब गरिब देश भएकाले रोजगारीको खोजीमा होस् शिक्षा आर्जनका क्रममा होस् थुप्रै युवा युवतीहरू सहर हुँदै अझ विदेश पलायन हुने प्रवृत्ति बढेको छ, जसले गर्दा नेपालका गाउँ गाउँहरू बित्तिँदै गएका छन्, फेरि बुढापाकाहरूको सङ्ख्या ज्यादा भएको छ भन्ने पनि अलिकति यसमा त्यो कथाकारले सन्देशहरू पनि दिएका छन्। अब गाउँलाई हरियाली पार्नका लागि ती युवाहरू चाहिँ गाउँमै बस्नु जरुरी छ र तिनीहरूलाई देश फर्काउन जरुरी छ भने यसका अन्य केही कथाहरूमा पनि त्यो सन्दर्भ छ, जस्तै अब यहाँ परिवर्तन कथामा पनि त्यो हामीले सन्दर्भ हेर्न सक्छौँ। विदेशिएका युवाहरू अब स्वदेश फर्किएर नेपालको विकासका लागि के गर्न सकिन्छ, केहीले चाहिँ त्यो सोच राखेर नेपाल फर्किएको सन्दर्भ पनि यहाँ कथामा जोडिएको भएन, हामीले हो देश फर्काउने भनेको भन्ने खालको सन्दर्भ पनि कथामा छन्। अनि कतिपय कथाहरूमा चाहिँ अब जस्तै व्यापारका सिलसिलामा अब विदेशतिर पनि पुगेको सन्दर्भ पनि छ,
अब व्यापार गर्दै गर्दै गरिबले पनि पैसा सङ्कलन गरेर हुन्छ नि अहिले पुँजीपति बनेको केही थोरै सन्दर्भहरू कतिपय कथामा यसमा पढ्न सकिन्छ पाइन्छ। अब यो कथा नेपाली यो कथा सङ्ग्रहका कथाहरूमा नेपाली समाजबाटै विषयवस्तु टिपिएको छ। सामाजिक कथा बढी पाएँ मैले यसमा चाहिँ सामाजिक कथा हुँदा हुँदै अब कता कता अलिकति थोरै चाहिँ मलाई आफू मैला भएको भएर पनि छोएको होला नेपाली समाजको पितृ सत्तात्मकता यसका कतिपय कथामा त्यो झल्किएकै छ। र यो उसको के अरे अझ पढ्दै जान मलाई लागेको चाहिँ लङ्गडाको साथी हुन त अब मैले त्यो अलि नेपाली उपन्यासमा अपाङ्गता शीर्षकमा मैले विद्यावारिजी पनि गर्दै गरेको भयो होला त्यो लङ्गडो पात्र चाहिँ कस्तो छ त भन्ने क्रममा त्यहाँ त्यो पहिला चाहिँ त्यो आँखा त्यता पनि अलिक गरिब गयो मेरो लङ्गडाको साथी विशेष साथी चाहिँ यहाँ घोडा रहेछ। घोडाको नाम चाहिँ साथी राखिएको छ। मान्छे कस्तो हुन्छ भने विभिन्न वस्तुहरूलाई प्रयोग गर्छ विभिन्न जनावरहरूलाई पनि मान्छेले आफ्नो जीवनमा सहजताका लागि विभिन्न कुरामा उपयोग गर्छ कहाँ घोडालाई उपयोग गरिएको सन्दर्भ छ। घोडालाई उसले सक्ने उसको शक्ति हुन्छन् उसले प्रयोग पनि गर्छ हुँदा हुँदा उसले त्यो रिस र आवेगका कारण त्यो पालिएको घोडा घोडाले त्यो इमान्दारितापूर्वक सहयोग पनि गरेको छ तर उसले त्यो पाल्ने जुन पालक छ जसले घोडालाई प्रयोग गरेर आफूले काम दिइराखेको छ उसको त्यो रिस एकैछिनको आवेगका कारण घोडा लङ्गडो भनेको छ। लङ्गडो घोडाबाट पनि उसले फेरि हुन त उपचार पनि गराउँछ दया गरे जस्तो माया गरे जस्तो पनि गर्छ तर त्यो लङ्गडो एउटा खुट्टो खुच्चाएर हिँड्न बाध्य भएको घोडाबाट पनि फेरि काम लिएको छ भारी भोगाएको छ त्यो देख्दाखेरि चाहिँ मान्छे कति स्वार्थी हुने रहेछ भन्ने खालको चिन्ह चाहिँ कथाले गरेको जस्तो लाग्छ। अब फेरि अर्को भनेको थोरै जस्तै एक कथाकै कुरा मैले अर्को जोडेँ लङ्गडाको साथीभित्रैको हुँदैन पुरुषको कुरा शेषमा जाँगर चाहिँ खाँदैन जाँगर चाहिँ खाँदाखेरि यदि स्वास्थ्यमा नकारात्मक असर पार्छ भन्ने उसले बुझेको छ तर उसले स्वास्थ्य चाहिँ जाँगर चाहिँ उत्पादन गर्छ र त्यो कता कता कथाकारको विचार चाहिँ मलाई त्यहाँ बाजिए जस्तो लाग्यो कि देख्दाखेरि होइन जस्तो अब त्यो ऊ आफू खाँदैन स्वास्थ्य बिगार्छ भन्ने थाहा छ त आफ्नै श्रीमतीले जाँगर चाहिँ उत्पादन गरेर बेचेको कसरी हेरिराखेको हो अर्को स्वास्थ्य चाहिँ बिग्रिँदैन कता कता हेर्दा मान्छे कति स्वार्थी छ नि अर्काको स्वार्थ अर्काको स्वास्थ्य चाहिँ बिग्रियोस् भन्ने चाहेको हो कि अर्काको स्वास्थ्य बिग्रिँदा मतलबै नभएको हो कि होइन त्यस्तो खालको सन्दर्भ हेर्दाखेरि चाहिँ कता कता यस्तो खालको प्रस्तुति नगरिदिएको भए हुन्थ्यो जस्तो पनि लाग्यो त्यस्ता केही कतिपय कुराहरू छन् यो कथामा यो चाहिँ नभइदिएको भए हुन्थ्यो भन्ने लागेको यसै त्यो कता कता त्यो हुन्छ मलाई त्यो कोतलको पानीले भन्ने गीत पनि यसो झर्कियो कि दिमागमा त्यो रक्सी बेच्ने चाहिँ फेरि सानी कान्छी नानी खै के त्यस्तै हुन्छ अब यहाँ चाहिँ रक्सी नखाने श्रीमान छ रक्सी उत्पादन गरेर बेच्ने उसले सचिले घर त्यसैले चलेको छ त्यो त्यो खालको सन्दर्भमा महिलालाई त्यसरी माथि होइन देखाइयो भन्ने पनि लाग्यो कता कता चाहिँ उसले अर्कै पेसा अप्नाएको देखाएको भए पनि त हुने भन्ने खालको त्यो छोएको कुरा है मलाई आफूलाई लागेको कुरा र अब बाँकी त कथाकार त आफ्ना खालका विचार हुन्छन् चिन्तन दिने हो सबैले यसै गरी सोचौँ भन्ने त नहोला त्यो कसो हुन्छ नि अनि कतिपय अब यहाँ कथामा प्रयोग भएका शब्दहरू छन् यता ती शब्दहरू पढ्दाखेरि हुन त भाषिकागत हुनले ती अरू भाषिकागत शब्द बोल्दा स्थानीय रूपमा सम्वादका क्रममा बोल्दा अलिकति अनौपचारिक बोली बोल्दा केही कथाहरूमा प्रयोग भएर चाहिँ यसकै पहिलो कथाकै अब कथा अलि मलाई बढी नै राम्रो लागेको छ त्यो बुढो रूप कथा नै छ त्यसैभित्र प्रयोग भएको यहाँ मैले दुईवटा शब्दलाई मैले यसो हेरेँ जस्तै यहाँ प्रयोग भएकोमा चाहिँ मैले जस्तै उदाहरण दिनुपर्दा मुले मुला साले शब्दकारी गर्ने अथवा त्यो सामान्य कुराकानीका क्रममा उसले प्रयोग गरेको छ होइन अब यो शब्द यसो हेर्दै गर्दा मैले त्यो विगतमा एउटा पशुको क्लासमा पढाउने क्रममा एकजना माथिको सर हुनुहुन्थ्यो कि मैले लानु यहाँ मैले किन गाउँमा जाँदा उसले चाहिँ त्यस्तै खालका साले मुले जस्ता अलिकति शब्दहरू त्यस्तो बढी प्रयोग गरेर मुले कुराकानी गर्छ म मात्र चाहिँ काठमाडौँबाट अलिक शिक्षा खालका शब्दहरू बढी बोल्यो अनि मलाई चाहिँ त्यो मातालाई चाहिँ मन परेको छैन अनि त चाहिँ अब सहर बसेर यसो भइस् भन्ने खालको कुरा गर्दा यहाँ भनेको एउटा वाक्य छ म पात्रले भनेको म पनि नन्दलाल जस्तै तल गिरेर बोल्न थालेपछि खुसी भयो मलाई वाक्य पढ्दा कता कता लाग्यो
भन्ने हो होइन हो त्यस्तो खालको कुराहरूले चाहिँ कता कता पाठकलाई अब म जस्तो पाठकलाई चाहिँ अलिकति कता कता चित्त बुझेको हुँ। अब हुन त यो नेपाली समाजका सामाजिक सामाजिक विषयवस्तु टिपेर समाजकै छेउको देखाउने खालको चित्रण त यसका धेरै कथाहरूमा छन्। त्यसले हामीलाई सचेत गराउने, समग्रमा नेपाली नागरिकलाई सचेत गराउने, झकझकाउने, नेपाली समाजको विकृति विकृति सम्पत्तिलाई उजागर गरेर समाज सुधारका लागि सन्देश दिने प्रयत्न यस पत्रका कथाहरूमा भएको छ। अर्को भनेको देशलाई माया गरौँ, विदेश पलायन भएर हुँदैन, आफ्नै देशमा केही गरौँ भन्ने त्यो देशभक्ति भावना र कथाकारको त्यो विचार चाहिँ सशक्त रूपमा आएको छ। त्यो पनि अब बाँकी त वक्ताहरू पनि हुनुहुन्छ, मलाई दिएको समय चाहिँ कति मिनट बाँकी छ थाहा छैन, होइन भाइ रोपिसक्नु भएको छ होइन, मैले यति नै भने। अब बाँकी त पाठकहरूका हातमा किताब पुग्ला र अरू बाँकी चिन्तन मननका कुराहरू आउलान्। आजलाई मैले यस